सकेसम्म चाहिँ हामी वैकल्पिक राजमार्गहरू पनि प्रयोग गर्ने हामीले भनिसकेका छौँ कि काठमाडौँको निम्ति जस्तो चाहिँ मुङ्लिन के अरे नारायणघाट मुङ्लिन सडक चाहिँ त्यति भरपर्दो छैन त्यस्तो अवस्थामा हामीले कान्ति राजपथ पनि प्रयोग गर्न सक्छौँ छोटो पनि छ हेटौँडाबाट काठमाडौँसम्म चाहिँ करिब करिब चाहिँ 70 किलोमिटर जति छ भने त्यो सडकलाई प्रयोग गर्ने त्यसका निम्ति पनि हामीले त्यो सुधारका कामहरू मर्मतका कामहरू गरिरहेका छौँ केही थोरै ठाउँहरूमा चाहिँ समस्या छ त्यो समस्या हामी समाधान गर्छौँ र अब वैकल्पिक राजमार्गको रूपमा कान्ति राजपथ अथवा त्रिभुवन राजपथको चाहिँ मर्मत गरेर केही भाग चाहिँ बाँकी छ त्यो हामी तुरुन्तै अनुगमन गरेर त्यसलाई पनि चलाउने गरी वैकल्पिक राजमार्गहरू पनि प्रयोग गर्ने जसको कारणले जसले गर्दाखेरि यो सङ्घीय राजधानी काठमाडौँ आउन जान अवरोध उत्पन्न नहोस् यस ढङ्गले पनि हामीले सोचेका छौँ त्यस कारण चाहिँ यो बाढी पहिरो लगायतका चाहिँ जुन दैवी प्रकोपबाट हुने क्षति छ त्यसलाई न्यूनीकरण गर्ने त्यस क्षति भइसकेपछि मर्मत सम्हार गर्ने कुरामा पनि हाम्रो एकदम गम्भीर ध्यान गएको छ त्यो ढङ्गले पनि सोध्छौँ अब यातायातको सवालमा जो चाहिँ यातायात व्यवस्था छ त्यहाँ चाहिँ पनि अस्तव्यस्त छ भद्रबोल छ त्यसलाई यातायात क्षेत्रको सुशासनलाई कसरी चाहिँ अलि समृद्ध बनाउने व्यवस्थित हामी त्यो कुरा पनि सोचिरहेका छौँ त्यस अनुसार हामीले जस्तो यातायातमा जसरी मान्छेहरू लाइन लाग्ने अवस्था छ त्यो लाइन कम कसरी गर्ने सकेसम्म लाइन विहीन बनाउने कारणले र कर्मचारी के अरे यो सेवाग्राही र यो बिचौलियाको भेटै हुन नदिने अवस्था चाहिँ निर्माण गर्ने र भविष्यमा चाहिँ सेवाग्राही र कर्मचारीको पनि भेट नहुने त्यसको निम्ति अनलाइन सिस्टम नै सबभन्दा उपयुक्त विकल्प हो हामीले अनलाइन सिस्टम सुरु गरिसकेका छौँ त्यसलाई हामी अब व्यापक रूपमा सबै चाहिँ कम्पोनेन्टहरूमा देशव्यापी रूपमा लागू गर्छौँ त्यो हुने बित्तिकै चाहिँ सेवाग्राहीले दुःख पाउनुपर्ने यातायात कार्यालय गइरहनुपर्ने लाइन लाग्नुपर्ने बिचौलियाको चाहिँ त्यो शोषणमा पर्नुपर्ने होइन राजस्व बाहेक पनि अन्य चाहिँ खर्च गर्नुपर्ने जुन खालको अवस्था हो त्यो हामी अन्त्य गर्छौँ त्यस्तै गरी लाइसेन्स स्मार्ट कार्ड चाहिँ प्राप्त गर्न जो ढिलो भइरहेको छ हामी छिटो गर्ने गरी लागिरहेका छौँ प्रथम कदाचित प्राविधिक कारणले ढिलो हुने स्थिति भयो भने हामी अस्थायी कार्ड वितरण गर्छौँ अस्थायी कार्ड पाउँछ कार्ड जस्तै काम गर्छ 6 महिना 1 वर्षै लागे पनि उसले चाहिँ कुनै दुःख बिहोर्नु पर्दैन त्यसो हुँदाखेरि अस्थायी कार्ड उसँग भइरहन्छ है अनि जुन दिन चाहिँ स्मार्ट कार्ड भन्छ त्यो दिन उसले स्मार्ट कार्ड पाउँछ अस्थायी कार्ड फिर्ता गर्छ